according to the Mahayana people, they say that even the very choice of his family, he chose to be Kshatriya instead of Brahmin, is a very carefully planned, so to speak. अब महायानको दृष्टिकोण अन्तर्गत हामीले हेर्ने हो भने चाहिँ उहाँ भारतवर्षमा ब्राह्मण कुलमा नजन्मिकन क्षत्रिय कुलमा जन्मनु पनि एक किसिमको एकदमै युक्तिसङ्गत र राम्रोसँग योजना बनाएर गरिएको योजना भन्नु पर्यो, योजना हो. You know, popularly, commonly, we know Buddha walked on the Mangada street. अब हाम्रो सामान्य मान्यता अनुसार अथवा यो सबैले बुझेको अनुसार चाहिँ भगवान बुद्धले मगधको नगरमा चारिका गर्नुभयो, हिँड्नुभयो, विहार गर्नुभयो भन्ने छ. With a begging bowl. आफ्नो पिण्डपात्र सहित उहाँ चारिका गर्नुहुन्थ्यो. And all the descriptions basically. अनि अन्य विभिन्न त्योसँग सम्बन्धित अब व्याख्या पनि हुन्छ त्योसँग चाहिँ. But then, you know, some of the descriptions can be very detailed, like how he even brushed his teeth. अनि कुनै ती व्याख्या अथवा विश्लेषणहरू चाहिँ भगवान बुद्धलाई लिएर एकदमै विस्तृत पनि भएको पाइन्छ. जस्तै उहाँले कसरी दाँत माझ्नुहुन्थ्यो भन्ने कुराहरू पनि व्याख्या गरेको पाइन्छ. But and then he, even in his teachings, he would talk about like once upon a time when I was a bird, when I was a, like a king, when I was a naga, so on and so forth. र उहाँको आफ्नै उपदेशहरूमा पनि हामीले के पाउँछौँ त भन्दा उहाँले एक समयमा म कहिले चरा थिएँ, एउटा पक्षी थिएँ, कहिले राजा थिएँ, कहिले चाहिँ म नाग भएर जन्मेको थिएँ भन्ने पनि भनेको पाउँछौँ. So if you look at all that, like walking with a begging bowl, these are an image that during those days in India, these are images that are considered very serene, seeker of the truth, like renouncement. These are images that need to be displayed. अब भारतवर्षको समय एउटा पृष्ठभूमिलाई हेर्ने हो भने चाहिँ त्यो समयमा यसरी पिण्ड पात्र लिएर भनेको मतलब भिक्षा गर्ने पात्र लिएर हिँड्नु अनि त्यसपछि यस्ता कुराहरू चाहिँ कस्तो प्रतिमाहरू अथवा प्रतीक हो त भन्दाखेरि एउटा गृहत्यागी, एउटा परिव्राजक भनौं हैन, उनीहरुको भारतवर्षको मनस्पटलमा भएको एउटा चित्रण हो यो चाहिँ. अनि यो जरुरी थियो. And as a human being, we are one of the biggest concept we have in our head, in our life is time. र हामी मान्छे अथवा मानव जातिको चित्तमा भएको एउटा सबभन्दा ठूलो धारणा भनेको चाहिँ समयसँग सम्बन्धित धारणा हो. We do have that habit, we talk about past, we plan about the future. हामीहरुले भूतकालको अथवा भूतको समयको विषयमा कुरा गर्छौं, अतीतको कुरा गर्छौं. त्यसरी नै भविष्यलाई लिएर पनि हामीले अब योजनाहरू बनाउँछौं. So accordingly, he also talks about once upon a time when I was a bird, there was like a past and so on and so forth. अनि त्यही हिसाबले चाहिँ अतीतमा म एउटा चरा थिएँ भन्ने जस्ता कुराहरू पनि उहाँले आफ्नो उपदेशहरूमा चाहिँ गर्नुहुन्छ. I mean, according to the Mahayana people, they say that even the very choice of his family, he chose to be Kshatriya instead of Brahmin, is a very carefully planned, so to speak. अब महायानको दृष्टिकोण अन्तर्गत हामीले हेर्ने हो भने चाहिँ उहाँ भारतवर्षमा ब्राह्मण कुलमा नजन्मिकन क्षत्रिय कुलमा जन्मनु पनि एक किसिमको एकदमै युक्तिसङ्गत र राम्रोसँग योजना बनाएर गरिएको योजना भन्नु पर्यो, योजना हो. Skillful means
It requires a lot of, planning, so to speak, right? Of course, the Buddha is an omniscient. No need planning. अब हुन त भगवान बुद्धलाई हामीले सर्वज्ञ भन्छौं, उहाँलाई कुनै पनि कुराको योजना बनाउनु त पर्दैन, तर पनि उपाय कौशल्य अन्तर्गतमा योजना बनाउनु पनि एउटा अभिन्न अङ्ग मान्नुपर्छ हामीले. You can argue that, he chose not to be Shudra. Because if he chose to be Shudra, probably, a lot of people who should listen to him may not listen. Because of the culture, because of that time. अब भगवान बुद्ध शूद्र भएर किन जन्मने भने त शूद्र भएर जन्मिन सक्नुहुन्थ्यो, तर त्यो बेलाको परिवेश, त्यो बेलाको संस्कृतिको बेलामा यदि उहाँ शूद्र भएर जन्मिनु भएको भए चाहिँ उहाँको कुरालाई सुन्न सक्ने मान्छेले पनि उहाँको कुरालाई उहाँको शूद्रपनको कारणले गर्दा नसुन्न सक्नुहुन्थ्यो. Maybe you can also say that he chose not to be belong to a Brahmin family because, he's after all known as the rebel and revolutionarist. अब उहाँ ब्राह्मण किन हुनु भएन त भन्दाखेरि उहाँलाई अहिले उहाँको एउटा पहिचान पनि के छ त्यो बेलामा पनि कि उहाँ चाहिँ एक किसिमको बागी बगावत गर्नेवाला अथवा क्रान्ति गर्नेवालाको रूपमा उहाँ प्रतिष्ठित हुनु भएकोले गर्दा चाहिँ उहाँले ब्राह्मण कुलमा पनि जन्मिने निर्णय गर्नु भएन. So as you can see, there is a lot of culture, human interaction involved in here. त्यसले गर्दा यी कुराहरुमा सांस्कृतिक पक्ष र मानव बीचको एउटा अन्तरक्रियाहरु पनि यसमा एकदमै धेरै हावी अथवा सम्मिलित भएको छ. But then, many other times he said, for instance, like in the Vajrachetika Sutra, Dvajichava, where he said, those who see me as a form, those who see me as color, shape, sound, they all have a wrong view. तर फेरि उहाँले नै वज्रछेदिका जस्ता विभिन्न सूत्रहरुमा के पनि भन्नुभएको छ त भन्दाखेरि मलाई जसले रूपको रूपमा देख्छ, एउटा आकृतिको रूपमा, रङको रूपमा देख्छ अथवा मलाई आवाजको रूपमा देख्छ भने उनीहरुले मलाई देख्दैन, उनीहरुले गलत रूपमा मलाई बुझ्छन् भन्नु पनि भएको छ. So that's what I meant. That's what I mean when I was saying, like countering the culture is dealt sometimes like this. र मैले अघि नै जुन भनेको थिएँ कि संस्कृतिको जुन एउटा अब यो हिजो अपहरण भनेको थियौं हावी हुने पक्षलाई चाहिँ भगवान बुद्धले यस्ता किसिमका उपाय कौशल्य पनि त्यसलाई सुल्झाउनु भएको थियो. Subsequently, Japanese Zen masters have even said, if you see a Buddha in the street, kill him or something like that. र जापानिज जेन कल्चरमा के पनि भनिन्छ त भन्दाखेरि भगवान बुद्ध अथवा बुद्धको आकृतिलाई अथवा बुद्धलाई बाटोमा भेट्यो भने चाहिँ उसलाई मारिहाल्नु भन्ने पनि चलन छ. So for centuries, there has always been this mindfulness, this, like really trying, because culture is a very, very complicated. We need it because without that, you have no medium. But then the culture is always end up hijacking the truth. अब संस्कृति भनेको एकदमै महत्त्वपूर्ण कुरा हो, यसमा कुनै द्विमत छैन. तर पनि शताब्दीसम्म चाहिँ अब यी कुराहरू जरुरी पर्यो. यसरी संस्कृतिलाई हामीले कसरी झेल्ने अथवा त्यसलाई कसरी हामीले तर्जुमा गर्ने भन्ने कुरा. किन त भन्दाखेरि जहिले पनि संस्कृति महत्त्वपूर्ण हुँदा हुँदै पनि संस्कृतिले धर्मलाई चाहिँ हावी हुने अथवा धर्मलाई चाहिँ त्यसले हाइज्याक गर्ने अथवा के भन्छ त्यो गर्ने काम चाहिँ गर्छ. But cracking this problem is difficult. तर अब यो समस्यालाई साच्चै सुल्झाउन गाह्रो कुरा हो. For instance, like in Asia, maybe in Nepal, we venerate bhikshus and bhikshunis. अब उदाहरणको लागि एसिया अथवा नेपालमा भनौं हामीले चाहिँ भिक्षु भिक्षुणीहरूलाई चाहिँ श्रद्धा गर्छौं, सम्मान गर्छौं. I don't know, they always get the highest seat, they always get to go before, they don't need to queue, I don't know, all that. अब उदाहरणको लागि उहाँहरूले जहिले पनि अब सबभन्दा उच्च स्थान अथवा आसन पाउनुहुन्छ, लाइन
कहिले पनि बस्नु पर्दैन, जहाँ पनि उहाँहरूलाई चाहिँ एक किसिमको अब सुविधा हुन्छ भनौँ न. You know what I'm saying? Because there is always this reverence towards a renouncant bhikshu or a vinaya. अब मैले भन्नु खोजेको कुरा के त भन्दाखेरि जहिले पनि विनयधारीहरू, विनय पालन गर्नेहरू, गृह त्यागीहरू अथवा त्यागीहरूलाई श्रद्धा गर्ने एउटा संस्कृति छैन. But you know, if the Buddha's, some of the main disciples are not bhikshus and bhikshunis. तर हामीहरूलाई के पनि थाहा छ त भन्दा भगवान बुद्धका कति उपासक उपासिकाहरू चाहिँ भिक्षु भिक्षुनी हुनुहुन्न. Like Avalokiteshvara is very rich. उदाहरणको लागि अवलोकितेश्वर भनेको एकदम समृद्ध व्यक्ति हो. One of his earring could buy whole earth probably. उहाँको कानको एउटा जुन चाहिँ अब इयररिङ भनौँ, यार्लिङ अथवा त्यसले सायद यो पृथ्वी नै किन्न सक्छ होला, त्यति समृद्ध हुनुहुन्छ उहाँ. But how often we hear among us Buddhists, traditional Buddhist societies, you know, we hear a lot, oh, I want to become a monk. I mean, in the past, maybe now less. But, you know, I want to become a monk. I want to enroll as a monk. How often do we hear, I want to be rich. I want to be like a Avalokiteshvara and then benefit sentient beings. We don't hear this because this is a culture again. अब हाम्रो संस्कृतिको अरू एउटा पक्ष के पनि छ त भन्दाखेरि हामीले अधिकांशले कतिले यही जन्ममा पनि कतिले भविष्यको जन्ममा चाहिँ म भिक्षु हुँ भनेर प्रणिधान गर्छन्, हैन, त्यो हुन चाहन्छन्. तर हामीहरूमा कतिजनाले चाहिँ म पनि अवलोकितेश्वर नै बनौँ, उहाँ जस्तै धनी भएर अनि त्यसपछि धर्मको उद्धार गरौँ, सत्वरको कल्याण गरौँ भनेर सोच्छौँ त, सोध्दैनौँ नि हैन र? This culture hang-up is very, very strong hang-up. It's not going to go away. त्यसै गर्दा यो सांस्कृतिक जुन चाहिँ एउटा अब हाम्रो बाधा छ भनौँ हैन, यो चाहिँ जान गाह्रो कुरा हो. It's something that generally Buddhists, and I'm addressing this specifically to Himalayan people, Nepalis, the Buddhists, that we should really be aware of this. अब यो चाहिँ मैले विशेष गरेर बौद्धहरूलाई, त्यसमा पनि हिमाली र नेपालीहरूलाई लिएर भनेको हुँ र यसप्रति हामीहरू जागरुक हुन जरुरी छ. I mean, since Nepal is very connected to Tantra, that Tantra really deals with this culture hang-up even more, you know, like outrageously. अब नेपालको परिप्रेक्ष्यमा चाहिँ नेपाल बौद्ध तन्त्रसँग एकदमै आबद्ध देश भएकोले गर्दा तन्त्रको परिप्रेक्ष्यमा चाहिँ तन्त्रमा अझ बढी यो सांस्कृतिक बन्धन अथवा सांस्कृतिक लगाव बढी हुन सक्ने सम्भावना हुन्छ. I mean, many of us here, the Tibetans, and then, I don't know, Nevari Tantric people, like Vajracharya people, for us, a woman with a pig head, it's okay. You know, we put it on the shrine. अब उदाहरणको लागि यहाँ तिब्बती बौद्धहरू हुनुहुन्छ होला, जो तन्त्रका अभ्यासीहरू हुनुहुन्छ, र नेवार बौद्धहरूमा तान्त्रिक अभ्यासी वज्राचार्यहरू पनि हुनुहुन्छ होला, र एउटा स्त्रीको एउटा सुँगुरको भनौँ न हैन, टाउको भएको जस्तो हामीले देख्यौँ भने हामीलाई त्यो त्यति खास अचम्म लाग्दैन. उहाँहरूलाई हामीले श्रद्धा गरेर आफ्नो पूजा कोठामा पूजा गरेर राख्छौँ. तिब्बतीहरूले चाहिँ ओहो उहाँ चाहिँ वज्रबारेको स्वरूप हो भनेर श्रद्धा गर्छन्. But when the pigs are roaming around in the garbage, we don't like them. तर अब फोहोर ठाउँमा अब सुँगुरहरू चरिरहेको देख्यौँ भने हामीलाई त्यो मन पर्दैन. But many of you who are Theravadan, for you may, I'm sure, here in this, you may also, oh, it's okay, we are all same. But I'm sure behind us Vajrayana people, you guys say a lot of strange things. अब तपाईहरु मध्ये कतिजना थेरावाद पनि हुनुहुन्छ होला, तर कहिलेकाहीँ वज्रयानीहरू नभएको ठाउँमा चाहिँ तपाईले विभिन्न कुरा काट्नुहुन्छ भन्नु खोज्या हो. Which is fine. I actually appreciate you say strange things because, you know, in the sutras, in the Vinayas, you know,
Vajra Yogini, Vajravara is never mentioned. अब तपाईले त्यसरी अलिकति विचित्र हाम्रो बारेमा वज्रायनीहरूको बारेमा कुरा गर्नु कुनै ठुलो कुरा हैन र मलाई त्यसमा केही उद्देश्य पनि लाग्दैन किन भन्दाखेरि विनयको किताबहरुमा वज्रबाराई वज्रको कुरा गरिएको पनि पाइदैन. But I mean, a woman with 2 heads, and one of them is happen to be a pig, sow. Now that is tomahawk for cultural hang-up, like atomic bomb. It's like that's a powerful way to deal with a cultural hang-up. अब यसरी एउटा स्त्रीको 2टा टाउको हुनु र त्यसमा पनि एउटा टाउको चाहिँ सुँगुरको हुनु भनेको चाहिँ यो जुन किसिमको सांस्कृतिक बन्धन अथवा लगाव छ त्यसलाई तोड्ने एउटा एकदमै ठूलो उपाय हो, एउटा एटम बम जस्तै हो, आणविक हतियार. And many other deities like a Kali, they look terrible. र अब अरू इष्टदेवहरूलाई हामीले हेर्यौं भने काली जस्तो देवरीहरूलाई हेर्यौं भने पनि उनीहरू एकदम विभत्सै हुन्छन् नि हैन र. And those who practice Kali Devi, we love because she is terrible. अनि जसले कालीको साधना गर्छन्, कालीलाई मान्छन्, उनीहरूले कालीको त्यो विभत्सपना, त्यो कुरूपपनलाई नै मन पराउँछन्. We praise her for being terrifying. अनि हामीले उहाँको त्यो भयानक रूपलाई नै के गर्छौं त भन्दा स्तुति गर्छौं. We will be disappointed if she suddenly becomes very gentle and carry a small lamb. यदि कालीले एउटा एकदम काली विनम्र भएर अनि सौम्य भएर एउटा पाठीलाई बोक्यो भने हामीलाई सायद दुःख लाग्छ होला.